आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। बिहीबार सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तारूढ एसकेएम पार्टीले आफ्नो नवौं स्थापना दिवस राज्यभरि नै विभिन्न कार्यक्रमको साथमा मनाएको छ। यसरी नै पश्चिम जिल्लाको कुल 8वटा समष्टिमा पनि क्षेत्र स्तरीय रूपमा यसै दिवसलाई विविध कार्यक्रमको साथमा पालन गरिएको छ। पश्चिमको यक्सम, टासिडिङ, गेजिङ, बर्मेक, याङथाङ, मानेबुङ, देन्ताम, रिन्चेङपोङ, सोरेङ, च्याखुङ, दरामदिन र सालघारी जुममा भव्य कार्यक्रमको साथमा पार्टी स्थापना दिवस पालन गरिएको छ। सबै समष्टिमा पार्टीको झण्डालाई फहराएर दीप प्रज्वलन गरी पार्टीको स्थापना दिवस केन्द्रित गरी केक काट्ने कार्य गरिएको बताइएको छ। वर्ष 2009 देखि गोलेखेमा भनेर सुरु गरिएको र 2013 फरवरी 4 मा पश्चिम जिल्लाको सोरेङ खेल मैदानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना भएको थियो। यसरी पार्टी स्थापनाको 9औं वर्षगाँठ अनि गोलेखेमाको 12 वर्ष पुगेको बताइएको छ। सबै क्षेत्रले आफ्नो तरिकाले यस दिवसलाई पालन गरे पनि विशेष याङथाङ समष्टिले यहाँको बहुचर्चित खेल मैदान क्योङसामा विविध कार्यक्रमको साथमा पार्टीको स्थापना दिवस पालन गरी समष्टिमा रहेका रहल पहल विपक्षी पार्टीका समर्थकहरूलाई सत्तारूढ पार्टीमा सामेल गरेका छन्। कार्यक्रममा मुख्य अतिथि क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा उपस्थित थिए भने साथमा सिडीका अध्यक्ष जनक गुरुङ, क्षेत्र स्तरीय पार्टी अध्यक्ष टासी वङ्गेल भोटिया, पार्टीका विभिन्न तहका कार्यकर्ता, युवा चेली आदिको उपस्थिति रहेको थियो। कोभिड महामारीको कारण यस वर्ष राज्यका प्रत्येक समष्टिमा पालन गरी सरकारले 20 महिनामा गरेको उपलब्धिलाई जनता समक्ष बताउने काम गरेको थियो। यसरी नै पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टिमा पनि भव्य रूपमा एसकेएम पार्टी स्थापना दिवसलाई पालन गरिएको छ। कार्यक्रममा राज्यका एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथि रहेका थिए भने साथमा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, पार्टीका विभिन्न तहका कार्यकर्ता, युवा चेली आदिको सहभागिता रहेको थियो। एसकेएम पार्टीको मल्ली समष्टि स्तरीय स्थापना दिवस दक्षिण सिक्किम अन्तर्गत सुम्बुकको बिम्बिरेटारमा सम्पन्न भयो। कार्यक्रममा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ मुख्य अतिथि रहेका थिए। यस अवसरमा मल्ली समष्टिका विभिन्न स्थानबाट विभिन्न पार्टी त्यागेर 350 परिवार एसकेएम पार्टीमा सामेल भए। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले एसकेएम पार्टीले सकारात्मक राजनीतिमा विश्वास गर्ने भएको कारण सिक्किम र सिक्किमे जनताको उज्जवल भविष्यको निम्ति राजनीतिक शुद्धिकरणको काम गरिरहेको बताए। एसडीएफ पार्टी र पवन चामलिङको नकारात्मक राजनीतिको कारण युवाहरूलाई नकारात्मक प्रभाव परेको र सिक्किमलाई भताभुङ्ग बनाएको उल्लेख गर्दै तिनले एसकेएम पार्टीले समावेशी राजनीति गर्ने गरेको कारण सबैको हित होस् भनेर पार्टीमा सामेल गर्ने गरेको बताए। एसकेएम पार्टी आएपछि सिक्किममा मानवतावादी प्रजातन्त्र आएको उल्लेख गर्दै तिनले एसडीएफ पार्टीले 25 वर्षको समयकालमा सिक्किममा 50 भन्दा धेरै राजनैतिक हत्या गरेको आरोप लगाए भने 2 वर्षको एसकेएम सरकारमा एसकेएम पार्टीले विपक्षीलाई केही नगरेको हुँदा एसडीएफ पार्टी नै गुण्डा पार्टी रहेको ठहर भएको तिनले अवगत गराए। यस्तै प्रकारले कार्यक्रममा पार्टीका मल्ली समष्टिका प्रभारी तिलक बस्नेतले एसकेएम पार्टी किनारीकृत जनताले बनाएको पार्टी रहेको उल्लेख गरे। कार्यक्रममा मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव दक्षिण जिल्ला अन्जिता राजलिम, पार्टीका मल्ली समष्टि स्तरीय समितिका युवा प्रभारी सुरेन तामाङ, नारी संयोजक नवमित लेप्चा आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा मनिला प्रधान, रितिका छेत्री र प्रभास छेत्रीलाई अभिनन्दन गरिएको थियो भने एसकेएम पार्टीलाई सरकारमा ल्याउन काम गर्दा जेल जाने मल्ली समष्टिका पार्टी कार्यकर्ताहरूलाई पनि सम्मान जनाइएको थियो। कार्यक्रममा अतिथि वक्ता प्रेमुस भुटियाले युवाहरूलाई कुलतबाट हटाउन उत्प्रेरणामूलक कुराहरू राखेका थिए। सांस्कृतिक कार्यक्रम पनि भएको यस कार्यक्रममा गायक विनोद नेउपानेले पार्टी गीतहरू गाएर उपस्थित सबैलाई मनोरञ्जन प्रदान गरेका थिए।
जीपीटीओ केन्द्रीय समिति सदस्य कमल थापाको अडियो क्लिप भाइरल बनेपछि तिनलाई जीपीटीओबाट निष्कासित गरिएको छ। दार्जिलिङ पुलबजार खण्ड मजुवा ग्राम पञ्चायत अन्तर्गत लङ्गुरदाङ खोलाको कल्भर्ट ब्रिजको उद्घाटन एउटा कार्यक्रम बीच ग्राम पञ्चायत सचिव मनिजाम सुब्बाको बाहुलीबाट गरियो। उक्त कार्यक्रममा पूर्व ग्राम पञ्चायत सदस्य तेन्जिङ शेर्पा, इए सुमन दर्नाल लगायत गाउँवासी उपस्थित थिए। उक्त कल्भर्ट ब्रिज सिक्किमदेखि मजुवा ग्राम पञ्चायत हुँदै नेपालसित जोड्ने गाडीको बाटो गत वर्ष पहिरोले कल्भर्ट झरेर कैयौँ दिनसम्म यातायात ठप्प रहेको थियो भने यसपालि एमजीएनआरईजीएस योजनाद्वारा 10 लाखको लागतमा पुनर्निर्माण गरिएको पञ्चायत सचिव मनिजम सुब्बाले जानकारी दिएका छन्। सेक्रेटरी मजुवा ग्राम पञ्चायत है विशेष त आज उद्घाटन भएको कल्भर्ट चाहिँ लङ्गुर खोला कल्भर्ट जो चाहिँ एमजीएनआरजीएस अन्तर्गत हामीले 10 लाख रुपियाँ सेङ्सन गराएर बनाएका थियौँ र आज हामीले काम तुरेर उद्घाटन पनि गऱ्यौँ है। र साधारण रूपले उद्घाटन गरेको त्यत्रो ठुलो अमाउन्ट होइन, 10 लाख रुपियाँ भनेको त्यत्रो बेसी पैसा पनि होइन। त्यसले गर्दाखेरि अब हाम्रोमा म्यान्डेज कम्ती भएकोले गर्दा हामीले सायदै त्यो सबै पैसा चलाइ पनि सक्दैनौँ। तर अब 22 तारिक जुन 2020मा बर्खामा जब हाम्रो त्यो पुरानो कल्भर्ट लड्यो, कल्भर्ट लडे पश्चात हामीले त्यसमा नयाँ कल्भर्ट बनाउनुपर्छ भनेर एमजीएनआरजीएस अन्तर्गत ब्लक अफिसमा उजुरी चढाउँदाखेरि उहाँहरूले सेङ्सन गरेर हामीलाई सेप्टेम्बरमा वर्क अर्डर दिनुभएको थियो। तर हामीले सेप्टेम्बरसम्म पनि हामीले गर्न सकेनौँ, बर्खाको टाइम थियो। त्यसले गर्दा नसक्दाखेरि हामीले दसैँ दिवाली तुरेर दिवाली तुरेपछि हामीले जब स्टार्ट गरेको विदिन मन्थ अथवा 1.5 महिनाभित्रमा हामीले कार्यक्रम तुरेर आज चाहिँ ओपनिङ गरेको छौँ। जो चाहिँ अब मजुवा ग्राम पञ्चायतको चाहिँ एउटा लाइफलाइन हो त्यो बाटो है, रेलिङ टु मानेभन्ज्याङ। र त्यो बाटोमा कल्भर्ट नहुँदाखेरि कति हामीले दुःख पाएको थियौँ, हाम्रो मान्छेले कति दुःख पाएको थियो, त्यसकै आधारमा चाहिँ हामीले आज त्यो कल्भर्ट बनाइसकेर जनतालाई समर्पित गरेका छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन उठ्यो पुरा, यो साइड पेन उठ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङको गोर्खा जनपुस्तकालयमा बिहीबार रेन्टल हाउस डिलर्स एसोसिएसनको आयोजनामा खरसाङ क्षेत्रभरि भाडाघरमा बस्नेहरूलाई सरकारी आवास योजना अनुसार सरकारले घरको व्यवस्था गर्नुपर्ने मागमा एउटा सभा सम्पन्न गरियो। सभामा खरसाङ क्षेत्रभरिका घर नभएका अनि भाडामा बस्ने सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। सभापछि खरसाङ बजारमा व्यापक पोस्टरिङ पनि गरियो। यसबारे अवगत गराउँदै रेन्टल हाउस डिलर्स एसोसिएसनका प्रतिनिधि सचिन खातीले सरकारी आवास योजना अनुसार खरसाङमा घर नभएर आजसम्म भाडामा बस्नेहरूको निम्ति पनि घरको व्यवस्था गरिदिनुपर्छ भन्ने मागमा रेन्टल हाउस डिलर्स एसोसिएसनले क्षेत्रमा व्यापक पोस्टरिङ गरेको बताउँदै आगामी 7 फरवरीदेखि व्यक्तिगत रूपमा फारम भरेर महकुमा शासकलाई बुझाउने कुरा जनाएका छन्। तिनले यस विषयमा महकुमा शासक कार्यालयमा एउटा जुलुस लिएर जाने अनि महकुमा शासकलाई ज्ञापन दिने पनि थप बताएका छन्। आज हामी रेन्टल हाउस डेभलपर्स एसोसिएसन खरसाङको पक्षबाट पोस्टरिङको कार्यक्रम गरेको छौँ। विशेष हाम्रो माग खरसाङ सहरमा बस्ने घरविहीन भाडामा बस्ने जमिन नहुनेहरूलाई सरकारी योजना अनुसार प्रधानमन्त्री आवास योजना अनुसार घरको व्यवस्था, जमिनको व्यवस्था सरकारले गर्नुपर्छ, यो माग लिएर पोस्टरिङ गरेका छौँ। आज हामीले गोर्खा लाइब्रेरीमा मिटिङ गरेर निर्णय गर्यौँ कि 7 तारिकदेखि इन्डिभिजुअल एप्लिकेसन फर्म फिलअप गरेर हामी महकुमा शासकलाई सब्मिट गर्नेछौँ। साथै 10 तारिक हामी सब्मिट गर्नेछौँ, SDO कहाँ जानेछौँ। यहाँदेखि जुलुस लिएर हाम्रो डिमान्ड लिएर हामीलाई जसको घर छैन सरकारी योजना अनुसार घर दिनुपर्छ भनेर हामीले पोस्टरिङ गरेको छौँ। हामी आगामी दिनमा गएर घरको डिमान्डलाई लिएर महकुमा शासकलाई ज्ञापन दिनेछौँ। आज विशेष उपस्थिति हुनुहुन्छ डेभलपर्स एसोसिएसनको सभापति फिरोज खान दाजु, नरेन्द्र प्रधान दाजु, समीर सुनवार भाइ, सुभाषना बहिनी, हामी सबै कमिटीको उपस्थितिमा आज हामीले पोस्टरिङको कार्यक्रम गरेका छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटी, गोर्खा राष्ट्रिय नारी संगठन अनि गोर्खा राष्ट्रिय युवा मोर्चाको अत्यन्त जरुरी सभा बिहीबार स्थानीय जगन्नाथ भवनमा सम्पन्न भयो। सभामा कालेबुङ गोरामोमो कार्यकारिणी समितिका पदाधिकारीहरू पनि उपस्थित थिए। राजु शङ्करको अध्यक्षतामा बसेको सभालाई सभा सञ्चालन टाउन कमिटी सचिव प्रणय ब्लोनले गरेका थिए। सभालाई कार्यकारी समिति सचिव लोप्साङ तामाङ, सदस्य DK राई अनि केन्द्रीय कमिटी सदस्य भक्त जयरू टिटी भोटिया आदिले सम्बोधन गरेका थिए। सभामा 31 जनवरीको श्रद्धाञ्जली सभामा जनशक्तिमाथि सबैले प्रशंसा व्यक्त गर्दै उक्त दिन कालेबुङबाट सभामा सहभागिता जनाएर सभालाई सफल तुल्याएकोमा लोप्साङ तामाङले सम्पूर्णमा आभार व्यक्त गरेका थिए। यसै क्रममा सभामा सांगठनिक विस्तारमाथि पनि व्यापक चर्चा परिचर्चा गर्दै वार्ड कमिटीहरू निर्माण तीव्र गतिमा बढिरहेको जानकारी दिएका छन्। दिनेश कुमार राईले अतिशीघ्र शाखा कमिटीहरू बनाइसक्नुपर्ने कुरामा जोड दिएका थिए। अन्त्यमा सभाध्यक्ष राजु शङ्करले सभा बर्खास्त भएको घोषणा गर्दै सदस्यहरू मेन रोडबाट कम्बल वितरण गर्दै टाउन हलमा पुगेर सङ्घ संस्था कम्बल प्रदान गरेको गोरामोमो मिडिया प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। कि यो चाहिँ कुनै राजनीतिक कार्यक्रम हामीले गरेको होइन। जति पनि सोसाइटीबाट डिप्राइभ भएको मान्छेहरू छ जो बाटोमा छ या उहाँहरूलाई कुनै यस्तो सहायता छैन, उहाँहरूको निम्ति चाहिँ अझ एडवर्ड फाउन्डेसन्सले चाहिँ गरेको कार्य हो। थ्रु टाउन कमिटी, JNW, युथ, JNLF
मिलेर गरिरहेको छौँ। त्यसर्थ हामी सम्पूर्ण जनसाधारणमा एउटा मेसेज पनि दिन चाहन्छौँ कि आजसम्म पहाडमा चाहिँ पोलिटिक्सले चाहिँ सोसाइटीलाई ड्राइभ गर्ने कार्यक्रम भइरहेको थियो। अब भने चाहिँ डाइनामिक्स चेन्ज हुनुपर्छ र जेएनएलए पार्टीको अप्रोच नयाँ छ तपाईँहरू माझमा। अब चाहिँ सोसाइटीले पोलिटिक्सलाई ड्राइभ गरेको हुनुपर्छ। समाजबाट राम्रो राम्रो मान्छेहरू आउनुपर्छ, शिक्षित जमात आएर चाहिँ राजनीति गर्नुपर्छ र सोसाइटीले चाहिँ अब भने चाहिँ राजनीतिलाई ड्राइभ गरेको हुनुपर्छ। त्यो भयो भने मात्र यो जग्गाको भविष्य राम्रो हुन्छ। र भन्न चाहन्छौँ हामी अझै एउटा कुरा के भने गोर्खाको भविष्य अब कोर्ने समय आएको छ, राम्रो काम हुन आँटेको छ। त्यो राम्रो कामलाई सुरुवात गर्नको निम्ति हामीले शुभ कार्यदेखि चाहिँ काम गरिरहेको छौँ। त्यसर्थ फेरि एकपल्ट हामी एडवर्ड फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छौँ कि कालिम्पोङमा यस्तो धेरै डिप्राइभ भएको मान्छेहरू छ जो चाहिँ स्ट्रिटमा छ, उहाँहरूलाई कसैले याद गर्दैन अनि राजनीतिक सङ्गठनहरूले त गर्दैन। त्यसर्थ हामी नयाँ अप्रोचमा आएको छौँ र अझ एडवर्ड फाउन्डेसनलाई फेरि एकपल्ट हामी धन्यवाद दिन चाहन्छौँ। जुन एडवर्ड फाउन्डेसन निर्मित छ त्यो एडवर्ड फाउन्डेसन मार्फत अत्यन्तै मानवीय आधारमा हामीले अराजनैतिक ढङ्गमा जो डिप्रेस्ड, सप्रेस्ड, एक्सप्लोइटेडहरू छ जसलाई एउटा मतदाताको रूपमा लिइँदैन र राजनीतिक दलहरूले उनीहरूलाई बेलाउँचो गर्छ, उनीहरूलाई ख्याल गर्दैन, ती सङ्घ संस्था अनि व्यक्ति विशेषहरूलाई आज हामी यो ब्ल्याङ्केट वितरण गरिरहेका छौँ। त्यसको निम्ति हामी एडवर्ड फाउन्डेसनलाई धन्यवाद दिन्छौँ। साथसाथै कालिम्पोङ जेनरल अफ टाउन कमिटी, युवा मोर्चा अनि नारी मोर्चा डब्लुओलाई पनि हामी त्यतिकै धन्यवाद दिन्छौँ। सिन्कोना प्लान्टेसन श्रमिक कर्मचारीहरूको लागि खुसीको खबर आएको छ। हिल तृणमूल कङ्ग्रेस अधीनस्थ सिन्कोना प्लान्टेसन युनियन प्रतिनिधिगणको एउटा टोलीले हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राई अनि मिङमा आजी भुटियाको नेतृत्वमा शनिबार राज्यका सममन्त्री मलय घटकसँग सिन्कोना श्रमिक कर्मचारीहरूको रोजी वृद्धिमाथि लामो चर्चा गरिएपछि टोलीले राखेको मागलाई सकारात्मक मान्दै मन्त्री घटकले सुखद खबर दिएको हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले सञ्चार माध्यमलाई बताएका छन्। तिनले थप जानकारी दिँदै श्रम मन्त्री मलय घटकसँग रोजी वृद्धिमाथि यथाशीघ्र बढोत्तरी गर्नुपर्ने विषयमा मागपत्र बुझाएको अनि मागमाथि लामो चर्चा गरिएको जानकारी दिँदै सममन्त्री मलय घटकले सरकार सिन्कोना बगानको रोजवृद्धि लगायतका विविध समस्यामाथि अवगत रहेको अनि गम्भीर रहेको तथा 2-3 दिनभित्रमा सिन्कोना बगानका श्रमिकहरूले कोसेली पाउने वचन दिएको बताए। चिया बगानका श्रमिकहरूको रोजवृद्धि भइसकेको छ, अब सिन्कोना बगानको पालो हो। हाम्रो कलकत्ता भ्रमण सफल भएको छ। सिन्कोना बगानवासीको निम्ति हामीले सकारात्मक पहल गरेका छौँ। श्रम मन्त्रीले पनि हाम्रो पहललाई सकारात्मक लिएको छ। अब शीघ्र सिन्कोनावासीले राज्य सरकारबाट सुखद कोसेली पाउनेछन् भनी हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले दूरभाष सम्पर्कमा बताएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।